अब नेपाली कांग्रेसभित्र नयाँ नयाँ ऊर्जावान युवाहरू प्रौढहरू नयाँ नयाँ साथीहरूको प्रवेश हुनुपर्छ। बिपीका कुराले मात्रै अब हुन्न। अब नयाँ टेक्नोलोजीहरू प्रयोग गर्दै र गाउँ गाउँमा कांग्रेस मय बनाउन र कांग्रेस मैत्री बनाउनका निम्ति यो 14औं महाधिवेशनले नयाँ नेतृत्व ल्याउनेछ र उहाँ नेताहरूको जन्म गराउँछ र पार्टीलाई नयाँ दिशामा लिएर जान्छ भन्ने हाम्रो पार्टीभित्र एउटा समस्या छ। कांग्रेसलाई मत नदिने समस्या छ। यी सारा समस्याको हलका निम्ति पनि र आवाज उठाउनका निम्ति पनि मैले मेरो उम्मेदवारीलाई यहाँहरूको बीचमा नेपाली कांग्रेसको यो आगामी 14औं महाधिवेशनमा मैले चाहिँ खस आर्यतर्फ केन्द्रीय सदस्यको उम्मेदवारी पस्केको छु। विदेश मेरो पलायन हुने बाटो मैले अन्त्य गरिसकेको छु र म यही नेपाल, यही भूगोल, यही माटोमा रमाउन चाहन्छु। यही धुलो, यही हिमाल, यही पहाड, यही तराई जहाँ मलाई सुन्दर लाग्छ, यही नगरीमा बसेर देशको सेवा गर्न म अब होमिएको छु। नमस्कार। नेपाली कांग्रेसको 14औं राष्ट्रिय महाधिवेशन यही 24 गतेबाट काठमाडौँमा भव्य रूपमा सम्पन्न हुँदैछ। 14औं राष्ट्रिय महाधिवेशनको लागि विभिन्न पदमा उम्मेदवारीहरू घोषणा गर्ने क्रम निकै बढेको छ। अहिले नेपाली कांग्रेसको 14औं महाधिवेशनमा खस आर्यको तर्फबाट उम्मेदवारी घोषणा गर्नुभएको छ चिरञ्जीवी थापाले। आज हामी उहाँसँग विशेष कुराकानी गर्नेछौँ। सर्वप्रथम उहाँलाई स्वागत गरौँ सुनौ नेपाल। स्वागत। जय नेपाल, जय खस। अब तपाईले 14औं राष्ट्रिय महाधिवेशनको लागि खस आर्य तर्फबाट आफ्नो उम्मेदवारी घोषणा गर्नुभएको छ। किन र के को लागि तपाईको उम्मेदवारी? म ग्रामीण भेगमा जन्मिएको र 2046 सालमा जब देशमा जनआन्दोलन चर्किरहेको थियो, म त्यो बेला नेभी सङ्घमा आबद्ध थिएँ। स्कुलमा भर्खर 11-12 वर्षको छिटो स्कुलमा नेभी सङ्घमा लागेर कांग्रेसको अभियानमा लागेँ। त्यस पछाडि म नेभी सङ्घको केही तह तब्कामा काम गर्दै अध्ययनको सिलसिलामा जापान पुगेँ र जापानमा पनि अध्ययन सँगसँगै मैले चाहिँ व्यापार व्यवसायमा संलग्न हुँदै केही समय मैले नेपाली कांग्रेसको भारतीय संगठन जनसम्पर्क समितिलाई चाहिँ विदेशमा स्थापना गर्नुपर्छ र विदेशमा बस्ने डायस्पोराहरूलाई कांग्रेस चिनाउनुपर्छ भन्ने हेतुले 2005 देखि जनसम्पर्क समिति जापानको इलेक्टेड उपाध्यक्ष हुँदै संसारभरि जनसम्पर्क समिति फैलाउने क्रममा लागि परेँ। त्यो सँगसँगै एनआरएनको अभियन्ताको रूपमा पनि काम गरेँ र आफ्नो व्यवसाय सञ्चालन गर्दै यही परिप्रेक्ष्यमा विदेशमा बस्ने हामी तमाम 50औं लाख नेपालीहरूको हकहित र उहाँहरूको सुख दुःख र पीडाहरूको जुन आवाज छ, त्यो आवाज हामीले नेपालमा हामीले अन्य नेताजीहरू मार्फत राख्नुपर्ने अवस्थाको अन्त्य गर्न मैले 50औं लाख गैर-आवासीय नेपालीहरू जो विदेशमा धेरै ठुलो सङ्ख्यामा कांग्रेससँग आबद्ध दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूको आवाजलाई म आफै नेतृत्वमा स्थापित भएर म भोलि नेपाली कांग्रेसको केन्द्रीय सदस्य हुँदै गर्दा सिङ्गो पार्टीभित्र त्यो आवाजहरूलाई, त्यो पीडाहरूलाई मैले चाहिँ कांग्रेस पार्टीभित्र स्थापित गर्न सक्छु भन्ने हेतु एउटा र म ग्रामीण भेगमा जन्मेको हुनाले मैले ग्रामीण भेगको मेरो जुन दुःख, मैले त्यो बेला भोगेका समस्याहरू जुन मैले पाएको छु र त्यस पछाडि समृद्ध जापानमा बसेर मैले एक किसिमको एउटा लाइफस्टाइल देखेको छु। यो सबैको सम्मिश्रणलाई भोलि नेपाली कांग्रेसमा आफै नेतृत्वमा स्थापित भएर समृद्ध नेपाल, सुखी नेपाली र एकताको आवाज दिनको निम्ति र कांग्रेसभित्रको चरम गुटलाई अन्त्य गर्नका निम्ति र नेपाली कांग्रेसलाई एक ठाउँमा एक ढिक्का र नेपाली कांग्रेसभित्र नेपाली कांग्रेसका कार्यकर्ताले नेपाली कांग्रेसलाई भोट दिने सधैँ चुनाव जित्छन्, तर हाम्रो पार्टीभित्र एउटा समस्या छ। कांग्रेसलाई मत नदिने समस्या छ। यी सारा समस्याको हलका निम्ति पनि र आवाज उठाउनका निम्ति पनि मैले मेरो उम्मेदवारीलाई यहाँहरूको बीचमा नेपाली कांग्रेसको यो आगामी 14औं महाधिवेशनमा मैले चाहिँ खस आर्यतर्फ केन्द्रीय सदस्यको उम्मेदवारी पस्केको छु। 12औंमा मैले जापानबाटै महासमिति सदस्य आएँ, 13औंमा जापानबाटै महासमिति सदस्य आएर 14औंमा मलाई अब माटोले माग्यो र मैले मेरै आफ्नो गाउँमा केही सृजनशील कामहरू गर्नुपर्छ भनेर विगत 4-5 वर्षदेखि मोरङको क्षेत्र नम्बर 1 बाट आफ्नै गाउँमा फेरि पुनः
भनेको अहिले चाहिँ भूगोलबाट प्रतिनिधि भयो, भूगोलबाट मलाई माटोले माग्यो र अहिले आफ्नै भूगोलबाट केन्द्रीय प्रतिनिधिका रूपमा महाधिवेशन प्रतिनिधि इलेक्टेड भएर आएँ र यसपछि मैले अब मेरो जाने बाटो, मैले सिकेका सिप, मैले बुझेको ज्ञानलाई पस्किन मेरो अब बाटो के त भन्दा मेरो रोजाइ नै अब मैले आफै नेतृत्व विकास गर्नुपर्छ, आफै नेतृत्वमा जानुपर्छ, तब मात्रै यो सारा समस्याको हलका निम्ति आवाज उठाउन सकिन्छ भन्ने हेतुले मैले मेरो उम्मेदवारी दिएको। जस्तो तपाईँ अब अहिले चाहिँ भूगोलबाट आउनुभयो, देश विदेश पनि घुम्नुभयो, विभिन्न अनुभवहरू नि प्राप्त गर्नुभयो। देश विदेशका आज 50औं लाख नेपालीहरू रोजगारीको सिलसिलामा मिडल इस्ट लगायत विभिन्न देशमा पनि छन् होइन, दुःख गरिरहेका छन्। भनेको तपाईँ ती नेपालीहरूको एउटा प्रतिनिधि उम्मेदवार पनि हो। पक्कै ती नेपालीहरूको प्रतिनिधि उम्मेदवार हुँ र मलाई लाग्छ आजसम्मका मितिमा र विदेशमा बस्ने नेपालीहरू जो नेपालमा आएर पुनः समाजसेवा, राजनीति र व्यवसायमा संलग्न हुने मध्ये यो अहिलेको जुन 14औं उत्साहपूर्ण महाधिवेशनमा यो केन्द्रीय समितिमा उम्मेदवारी दिने पनि अहिलेसम्म म मात्रै देखा परेको छु। यी सारा समस्याहरूको समाधानको जड मैले बुझेको छु। यो जडलाई भोलि आवाजको रूपमा यसलाई चाहिँ के पार्टीको केन्द्रीय समितिमा पनि इन्डोर्स गर्नका निम्ति मैले मेरो उम्मेदवारी अगाडि बढाएको छु। जस्तो तपाईँ अब विदेश बस्नुभयो लामो समय, अब तपाईँ फेरि यहाँ उम्मेदवारी दिनुभएको छ, फेरि तपाईँ भोलि नेपाल बस्ने टुङ्गो छैन किन दिने भन्ने प्रश्न पनि आउला, तपाईँलाई किन भोट दिन्छ? होइन, विगत मैले 21 वर्ष मेरो जापान बसाइमा विगत 4-5 वर्षदेखि म पूर्ण रूपमा नेपालमै छु र वर्षको 1-1.5 महिना जति बीचबीचको ग्याप गरेर जापान जाने गरेको छु। त्यहाँ पनि मेरो व्यवसाय छ र अहिले म नेपालमा पर्यटन क्षेत्र र कृषि, अहिले माफैले चाहिँ चितवनमा माछा फार्मिङ सुरु गरिसकेका छु र अब म आफै जन्मेको गाउँमा पनि कृषिमा लाग्नु पर्यो भनेर सुरु गरिसकेको छु र म हरेक नेपाली काङ्ग्रेस, हरेक गाउँमा बस्ने हरेक दाजुभाइ दिदीबहिनीहरूलाई स्वावलम्बी बनाऊ, काम गर्नै पर्छ भन्ने मान्यता राख्ने मान्छे र म अहिले नेपालमा चाहिँ ब्याङ्किङ क्षेत्रमा पनि लागिसकेको छु। तसर्थ अब म विदेश मेरो पलायन हुने बाटो मैले अन्त्य गरिसकेको छु र म यही नेपाल, यही भूगोल, यही माटोमा रमाउन चाहन्छु। यही धुलो, यही हिमाल, यही पहाड, यही तराई जहाँ मलाई सुन्दर लाग्छ, यही नगरीमा बसेर देशको सेवा गर्न म अब होमिएको छु। जस्तो अब तपाईँ देशमा त आउनुभयो, फर्केर जाने आधार पनि तपाईँ फेरि हरेक चाहिँ व्यक्ति चाहिँ उत्पादनसँग जोडिनुपर्छ र उत्पादनमा लाग्नुपर्छ भन्ने पनि तपाईँको हुन्छ। अब यतिका धेरै उम्मेदवारहरू हुनुहुन्छ, तपाईँले नै जित्न, तपाईँलाई नै किन मत दिने, तपाईँलाई नै किन जिताउनु त? पक्कै अवश्य तपाईँले राम्रो कुरा राख्नुभयो। यो हिजो मात्रै मैले थाहा पाएको 29 पन्नाको उम्मेदवारहरूको लिस्ट आउँदैछ। ती लिस्टभित्र कसले कसलाई रोज्ने, यतिका धेरै मान्छेहरूको नाम कसरी दिमागमा इनपुट गर्ने भन्ने आम भोटर्सहरूलाई त्यो समस्या छ र पक्कै पनि प्यानलको लिस्टहरू आउलान्। म प्यानलका लिस्टहरू भन्दा पनि गुट उपगुटको अन्त्य गर्नुपर्छ भन्ने मान्यताले म मेरो व्यक्तित्व चिनाउने पहल गरिरहेछु। मैले विगतमा गरेका मेरा योगदानहरू, पार्टीमा गरेका मेरा सङ्घर्ष र योगदानहरू र मेरो परिचय नै मेरा यो 14औं महाधिवेशनमा सहभागी हुने सम्पूर्ण प्रतिनिधिज्यूहरूलाई काफी हुन्छ भन्ने मलाई लाग्छ र यही बिचमा मेरो यो प्रतिस्पर्धा रहनेछ। भनेको तपाईँ कुनै गुटमा पनि हुनुहुन्न? अब पक्कै पनि मनमा मस्तिष्कमा त मैले केही रोजेको होला, तथापि म जतिको युवा, म जतिको प्रौढ र देश विदेश बुझेको मान्छे कसैको मतियार या कुनै गुटमा लागेर त्यो गुटको प्रोत्साहन, त्यो गुटलाई चाहिँ हाम्रो स्तरमा ल्याउनुपर्छ भन्ने मलाई लाग्दैन। म आफै काफी छु। मैले जानेको ज्ञान, मैले बुझेको कुराहरू पार्टीभित्र राख्ने हो र आम अहिले प्रतिनिधि मित्रहरू, प्रतिनिधि दाजुभाइ दिदीबहिनीहरूका बिचमा मैले पस्किनु जमर्को गरेको छु। यही बिचमा मैले आफूलाई स्थापित गर्ने रोजेको छु। अब आजको नेपाली काङ्ग्रेस त्यति सशक्त छैन हो। अहिलेको चुनावमा पनि काङ्ग्रेस चाहिँ सानो दलको रूपमा भयो होइन। अब काङ्ग्रेसलाई पनि अब लगत्तै स्थानीय निकायको चुनाव, प्रतिनिधि सभाको, प्रदेश सभाको चुनावहरू लगत्तै आउँदैछन्। अब काङ्ग्रेसलाई पनि उठाउन पर्ने बाध्यता अबको केन्द्रीय कमिटी सदस्यलाई आउँछ।
जनताले आशा लाग्दो काङ्ग्रेस बनाउनु पर्ने त्यसको लागि चाहिँ तपाईँको योगदान के रहन्छ? पक्कै पनि यहाँले राम्रो कुरा उठाउनुभयो। म जन्मिँदै गर्दा मैले स्कुल लाइफमा बुझेको नेता आज 30 वर्षपछि पनि तिनै नेताहरूलाई मैले मत दिइराख्नु परेको अवस्था, त्यो 30 वर्ष अगाडिको सोच र अहिले उही सोच। तसर्थ अब नेपाली काङ्ग्रेसभित्र नयाँ नयाँ ऊर्जावान युवाहरू, प्रौढहरू, नयाँ नयाँ साथीहरूको प्रवेश हुनुपर्छ भन्ने मैले बुझेको छु। र काङ्ग्रेस सशक्त पार्टी हो। योभन्दा अगाडि काङ्ग्रेसभित्रकै आन्तरिक किचलो कलहले काङ्ग्रेस कमजोर हुन पुग्यो। अब यो 14औं महाधिवेशनले काङ्ग्रेसलाई एक ढिक्का ल्याउनेछ। काङ्ग्रेसमा नयाँ नयाँ ऊर्जावान नेताजीहरू आउनुहुनेछ र पक्कै पनि देशभित्र काङ्ग्रेस अब 1 नम्बर पार्टी हुँदै र आगामी हुने यो पालिका प्रदेश संसदीय चुनावमा काङ्ग्रेस 1 नम्बर पार्टी अवश्य हुनेछ। र काङ्ग्रेसको आफ्नै विचार छ। काङ्ग्रेस जरासम्म पुगेको, नेपाली काङ्ग्रेस जरासम्म पुगेको पार्टी हो र पुरानो पार्टी हो। अब पुरानो पार्टी र बिपीका कुराले मात्रै अब हुन्न। अब नयाँ टेक्नोलोजीहरू प्रयोग गर्दै र गाउँ गाउँमा काङ्ग्रेस मय बनाउन र काङ्ग्रेस मैत्री बनाउनका निम्ति यो 14औं महाधिवेशनले नयाँ नेतृत्व ल्याउनेछ र नयाँ नेतृत्वभित्र पनि नयाँ ऊर्जावान साथीहरूको प्रवेश हुनेछ। यसले अबको आगामी बाटो र दिशा कोर्नेछ भन्ने मलाई लागेको छ। अब जनताको, तपाईँले भने जस्तो जनताको त्यति उत्साह त फेरि काङ्ग्रेसप्रति छैन। काङ्ग्रेसको अहिलेको नेतृत्व र भोलिको नेतृत्वले चाहिँ कस्तो नीति ल्याउँछ भन्ने कुरामा अब डिपेन्ड गर्ला होइन। अब त्यो काङ्ग्रेसप्रति आशा मरिसकेका जनताहरूलाई के सन्देश दिन चाहन्छ त यो महाधिवेशन? पक्कै पनि यो पटक सभापतिमा पुरानै नेतृत्वहरू आउनुहुन्छ होला र त्यसपछि उपसभापति महामन्त्रीहरूमा धेरै प्रौढ युवाहरू नयाँ ऊर्जाका साथ जानुभएको छ र धेरै केन्द्रीय समितिमा नयाँ नयाँ व्यक्तित्वहरूको प्रवेश हुनेछ। यसले काङ्ग्रेसलाई नयाँ ढङ्गमा, काङ्ग्रेसलाई नयाँ विचारमा र गाउँ गाउँमा काङ्ग्रेसले पक्कै पनि विकास समृद्धको निम्ति खाका कोर्ने नै छ। यो 14औं महाधिवेशन नै नेपाली काङ्ग्रेस र यो देशको भविष्य हो भन्ने मैले बुझेको छु। अब तपाईँ चाहिँ भनेपछि नेतृत्वमा अहिलेकै नेतृत्व आउँछ भनेपछि तपाईँको लाइन चाहिँ मैले बुझेको अब सभापतिमा शेरबहादुर देउवा नै दोहोरिन पर्छ भन्ने तपाईँको लाइन। अब सभापतिमा म उहाँ नै या यहाँ नै भन्ने मेरो कुरा होइन र सभापतिमा पुरानै अनुहारहरू देखिरहेको छु र अर्को अलिकति पछिल्लो समयमा नयाँ अनुहार भनेको डाक्टर शेखर कोइराला पनि हुनुहुन्छ होइन। उहाँहरूकै बीचबाट कोही एउटा नेतृत्व पक्कै आउँछ। पुरानो अनुहार भनेको शेरबहादुर देउवा नै होइन, अब रामचन्द्र शेरबहादुर देउवा चिनिरहेका मध्ये एउटा आउँछ। यही भित्रबाट एकजना सभापति बन्नुहुन्छ र उपसभापति महामन्त्रीमा नयाँ नयाँ ऊर्जावान व्यक्तित्वहरू अगाडि बढिसक्नु भएको छ। पक्कै पनि यो अधिवेशन उत्साहपूर्ण हुन्छ र यो अधिवेशनले ऊर्जावान नेताहरूको जन्म गराउँछ र पार्टीलाई नयाँ दिशामा लिएर जान्छ भन्ने मैले लिएको छु। हस्, महत्त्वपूर्ण समय दिनुभयो। अन्त्यमा यहाँले आम महाधिवेशन प्रतिनिधि, काङ्ग्रेसका नेता कार्यकर्ता, शुभेच्छुक र आम जनताहरू 8 लाखभन्दा बढी कार्यकर्ताहरू सक्रिय सदस्य हुनुहुन्छ होइन, लाखौँ काङ्ग्रेसका उम्मेदवार जनताहरू भोटरहरू हुनुहुन्छ, उहाँलाई के सन्देश दिन चाहनुहुन्छ? पक्कै पनि मलाई यहाँ बोलाउनु भयो त्यसको लागि हार्दिक धन्यवाद दिन्छु र सम्पूर्ण प्रतिनिधि शुभेच्छुक यहाँहरूलाई काठमाडौँमा हार्दिक स्वागत गर्छु। मैले पनि विगतका मेरा एक्सपिरियन्सलाई अब देशभित्रै र पार्टीभित्रै सुदृढ काङ्ग्रेसका निम्ति पस्केको छु र मैले खस आर्य तर्फ केन्द्रीय सदस्य म चिरञ्जीवी थापाले उम्मेदवारी घोषणा गरिसकेको अवस्था छ। म यहाँहरू सबैलाई हार्दिक न्यानो अभिवादन गर्छु र म जतिको ऊर्जाशील मैले आफूले होइन बुझेको यहाँहरूले मलाई पक्कै पनि चुनिदिनुहुन्छ र काम गर्ने अवसर दिनुभयो भने यहाँहरूको गुण म देशको समृद्धिको निम्ति प्रयोग गर्नेछु। हार्दिक धन्यवाद। जय नेपाल। हस्, नमस्ते।